आज म नयाँ टपिक लिएर आउँदैछु कोनिक सेक्सन एन्ड देयर प्रोपर्टिज। मैले एउटा कमेन्ट हेरेँ युट्युबमा र त्यहाँ भिडियोमा कमेन्ट हेरेपछि उहाँ भन्नुभएको थियो इलिप्स एन्ड प्याराबोलामा हाइपरबोलाहरूमा बनाइदिनु भनेर। अनि त्यसैले म आज इलिप्स सुरु गर्दैछु र कोनिक सेक्सनबाट हामी सुरु गरौँ। हाम्रो कोनिक सेक्सन एन्ड देयर प्रोपर्टिज छ। यो भनेको हाम्रो 102 म्याथको हो, जुन चाहिँ यो 2D बुक 2D भन्ने बुक हो हाम्रो। कोनिक सेक्सन कसलाई भन्छ त्यो बुझ्नु पर्यो हामीले पहिला। द लोकस अफ अ पोइन्ट which moves in a plane such that its distance from a fixed point is in a constant ratio भनिन्छ, constant ratio to its distance from the fixed straight line। भनेपछि हाम्रो एउटा इलिप्स छ। यो हाम्रो भयो फिक्स्ड स्ट्रेट लाइन, यसलाई डाइरेक्ट्रिक्स भन्छ। यो भनेको हाम्रो एउटा फिक्स्ड पोइन्ट फोकस भन्छ, यसलाई फोकस भन्छ। र एउटा पोइन्ट पी एक्स वाई, यहाँसम्मको यहाँदेखि यहाँसम्मको पी हाम्रो के भन्दैछ यहाँ द लोकस अफ पोइन्ट। यो पोइन्टको लोकस भनेको यो पी पोइन्ट भने एउटा यो जुन इलिप्स भन्ने छ भने त्यसमा एउटा मुभ भइरहेछ। यो प्लेनमा इलिप्स अहिले छैन तर मुभ भइरहेको छ हाम्रो यो अनुसारले मुभ्स इन अ प्लेन सच द्याट इट्स डिस्टेन्स फ्रम अ फिक्स्ड पोइन्ट। यो एउटा फिक्स्ड पोइन्ट हो, सरी यो होइन, फिक्स्ड पोइन्ट यो हो, फिक्स्ड पोइन्ट हो जसलाई फोकस भन्छौँ हामी। फिक्स्ड पोइन्ट फ्रम अ फिक्स्ड पोइन्ट इज इन अ कन्स्ट्यान्ट रेसियो टु इट्स डिस्टेन्स फ्रम अ फिक्स्ड स्ट्रेट लाइन। जुन हाम्रो एउटा फिक्स्ड स्ट्रेट लाइन छ, यो फिक्स्ड स्ट्रेट लाइन जुन छ त्योसँगको डिस्टेन्स यो पी भन्ने पोइन्टको र जुन एउटा फिक्स्ड लाइनदेखिको डिस्टेन्स र फिक्स्ड पोइन्टदेखिको डिस्टेन्स यो दुवैको रेसियो चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर भन्दैछ हामीलाई। जुन यो कन्स्ट्यान्ट हुन्छ रेसियो एस ड्यास पी अपन पिएम जुन हुन्छ, यसको रेसियो जुन हुन्छ कन्स्ट्यान्ट हुन्छ। जुन कन्स्ट्यान्ट त्यो इसेन्ट्रिसिटी ई हुन्छ, जुन कन्स्ट्यान्ट हुन्छ त्यो हाम्रो ई हुन्छ र इसेन्ट्रिसिटी भन्छ त्यसलाई। फोकस जब फिक्स्ड पोइन्ट जुन योमा फिक्स्ड पोइन्ट त्यसलाई फोकस भन्छ र इसेन्ट्रिसिटी भनेको त कन्स्ट्यान्ट रेसियो, जुन यसको कन्स्ट्यान्ट रेसियो आउँछ दुवैको जुन कन्स्ट्यान्ट रेसियोमा जो मुभ गरिरहेको हुन्छ त्यो कन्स्ट्यान्ट रेसियोलाई इसेन्ट्रिसिटी भन्छ, ई भन्छ, इसेन्ट्रिसिटी भन्छ। अर्को छ डाइरेक्ट्रिक्स, जुन फिक्स्ड लाइन छ, यो जुन हाम्रो बाहिरमा फिक्स्ड लाइन छ त्यो फिक्स्ड स्ट्रेट लाइनलाई चाहिँ हामी के भन्छौँ, डाइरेक्ट्रिक्स भन्छौँ, डाइरेक्ट्रिक्स भन्छ यसलाई। अब हामीले कोनिक सेक्सन मतलब बुझिसक्नु भएको होला। यो पोइन्ट जुन मुभ गरिरहेछ त्यो पोइन्टको डिस्टेन्स एउटा फिक्स्ड पोइन्टबाट र त्यही पोइन्टको डिस्टेन्स अर्को फिक्स्ड स्ट्रेट लाइनबाट, दुवैको जुन डिस्टेन्स हुन्छ दुवैको रेसियो चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर भन्न खोजेको कोनिक सेक्सनले। त्यो हामीलाई यति भनेछ। अब अरू कुरा हामीले बुझ्नुपर्ने यसमा ल्याटरस रेक्टम छ हाम्रो। ल्याटरस रेक्टम कसलाई भन्छ त द डबल अर्डिनेट पासिङ थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु द मेजर एक्सिस। हामीले इलिप्समा बुझ्नुपर्ने कुरा छ मेजर एक्सिस भनेको यो ठुलो वालाले मेजर एक्सिस भन्छ, सानो वालालाई माइनर एक्सिस भन्छ। अब मेजर एक्सिस एक्स एक्सिसमा छ कि मेजर एक्सिस वाइ एक्सिसमा छ। यदि हाम्रो मेजर एक्सिस वाइ एक्सिसमा छ भने, मेजर एक्सिस वाइ एक्सिसमा छ भने यति बेला बी इज ग्रेटर देन ए हुन्छ र मेजर एक्सिस यदि एक्स एक्सिसमा छ भने यति बेला ए इज ग्रेटर देन बी हुन्छ। यहाँ बी इज ग्रेटर देन ए हुन्छ, यहाँ ए इज ग्रेटर देन बी हुन्छ। दुवैको केही हल्का फर्मुला फरक हुन्छ मेजर एक्सिस माइनर एक्सिसतिर यताउतिको। मेजर एक्सिस यहाँ बुझ्नुपर्ने हामीले ल्याटरस रेक्टम छ भने द डबल अर्डिनेट पासिङ थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु द मेजर एक्सिस भनेछ। पासिङ थ्रु द फोकस योबाट पास हुँदैछ एन्ड परपेन्डिकुलर टु द मेजर एक्सिस, यो हाम्रो मेजर एक्सिस हो, यसको परपेन्डिकुलरमा छ, योबाट पास हुँदैछ र यसको परपेन्डिकुलरमा छ टु द मेजर एक्सिस इज कल्ड ल्याटरस रेक्टम। योलाई के भन्छ, ल्याटरस रेक्टम। जुन यसलाई यहाँ मिट गर्छ त्यसलाई भन्छ ल्याटरस रेक्टम। अरू कुरा बुझ्दाखेरि ल्याटरस रेक्टमकै अर्को टर्ममा द कर्ड थ्रु द फोकस एन्ड प्यारलेल टु द डाइरेक्ट्रिक्स इज कल्ड ल्याटरस रेक्टम। थ्रु द फोकसबाट जाने एउटा कर्ड र प्यारलेल टु डाइरेक्ट्रिक्स भनेको छ। त डाइरेक्ट्रिक्स हाम्रो यो बाहिरको छ, यो र योसँग हेर्नु त यो प्यारलेल हुन्छ
र मेजर एक्सिससँग यो परपेन्डिकुलर हुन्छ। बुझ्दाखेरि यसलाई यो टर्ममा पनि लेख्न सकिन्छ र यसमा तपाईहरुले परपेन्डिकुलर भनेर पनि लेख्दाखेरि हुन्छ। यो जुन हुन्छ यसलाई भन्छ ल्याटरस रेक्टम। अब हामीले यति कुरा बुझिहाल्नुभयो भने कब हामी जुन इलिप्सको बुझ्छौँ ए इज ग्रेटर देन बी आउँछ कुनै बेला बी इज ग्रेटर देन ए आउँछ, दुवैको भिन्दै भिन्दै फर्मुला हामी युज गर्छौँ र हामीले बुझ्ने भनेको यही हो। कब यो भनेको तपाईहरु ए इज ग्रेटर देन बी छ, यो भनेको तपाईहरु बी इज ग्रेटर देन ए छ, यस्तो फर्म इलिप्स बन्छ र यसमा यस्तो इलिप्स बन्छ। र अझै हामीलाई इलिप्समा पढ्नु पर्ने भनेको स्ट्यान्डर्ड फर्म इलिप्सको फर्म। अब मैले इलिप्सको फर्मतिर जाँदैछु। स्ट्यान्डर्ड फर्म अफ इलिप्स, स्ट्यान्डर्ड फर्म अफ इलिप्स, इलिप्सको स्ट्यान्डर्ड फर्म के छ हाम्रो एक्स ए स्क्वायर प्लस वाई स्क्वायर अपन बी स्क्वायर इजिकल टू 1। यो भनेको हाम्रो स्ट्यान्डर्ड फर्म हो। इलिप्सको स्ट्यान्डर्ड फर्ममा यो छ। त्यसपछि हाम्रो इलिप्सको स्ट्यान्डर्ड फर्म यो हो भने इलिप्सको हाम्रो पोलार फर्ममा पनि हुन्छ इक्वेसन अफ इलिप्स इन पोलार फर्म, इक्वेसन अफ इलिप्स इन पोलार फर्म। अब हाम्रो पोलार फर्ममा इक्वेसन अफ इलिप्स के हुन्छ? पोलार फर्ममा हामीलाई के थाहा छ? एक्स इक्वल टू के हुन्छ आर कोस थीटा, वाई इक्वल टू आर साइन थीटा। हामीलाई दुई कुरा थाहा छ कि इलिप्सको प्यारामेट्रिक फर्म लेख्दाखेरि हाम्रो यस्तो हुन्छ। अब हामीले पोलार इक्वेसन लेख्दाखेरि हामीले के हुन्छ यसको एक्स इक्वल टू मैले यहाँ यो भ्यालु राख्ने हो, के हुन्छ हाम्रो आर स्क्वायर कोस स्क्वायर थीटा अपन ए स्क्वायर प्लस आर स्क्वायर साइन स्क्वायर थीटा अपन बी स्क्वायर। यति हुन्छ हाम्रो यो फर्ममा जुन हाम्रो एक्स र वाईको भ्यालु छ प्यारामेट्रिक फर्ममा, त्यो हामीले के गर्नु पुट गर्ने एक्स र वाईको ठाउँमा पुट गरिदिने हो। पुट गरेपछि हामीलाई के आउँछ यहाँ हेर्नुहोस् त आर स्क्वायर कमन आउँछ। आर स्क्वायर कमनली झिकिसकेपछि हामीलाई के बाँकी हुन्छ कोस स्क्वायर थीटा अपन ए स्क्वायर प्लस साइन स्क्वायर थीटा अपन बी स्क्वायर इज इक्वल टू 1 अपन यो आर स्क्वायर यो साइड कमन लिन्छौँ हामीले, जुन कमन लिन्छ यो साइड आएपछि के हुन्छ आर स्क्वायर फर्ममा। यो भनेको हाम्रो इक्वेसन पोलार फर्म हो, पोलार इक्वेसन अफ इलिप्स हो। अब पोलार इक्वेसन अफ इलिप्स भनेको हाम्रो यो आइसक्यो पोलार फर्ममा र हामी यो युज गर्छौँ। यो इक्वेसन हामीले अगाडि जुन एउटा एक्सरसाइज छ त्यो एक्सरसाइजमा युज गरेछौँ, त्यसैले मैले यहाँ लेखिदिएँ पहिला नै बुझ्नलाई सजिलो हुन्छ। त्यहाँ अरू कुरा हामीले यसमा पढ्नु पर्ने भनेको अब हामीले यति बुझिहाल्यो भने अब फर्मुला तरफ जाने हो, किनभने यो च्याप्टर टोटली फर्मुला बेस्ड छ। यसमा हाम्रो केही एउटा इक्वेसन दिन्छ इलिप्सको र योबाट हामीले के फाइन्ड गर्न भन्छ। क्वेसन यसरी नै सोध्छ, मतलब इक्वेसनको एउटा इलिप्स दिन्छ हाम्रो एउटा, त्यसपछि हामीले त्यो इलिप्सबाट इसेन्ट्रिसिटी निस्काउनु भन्छ, ल्याटरस रेक्टम निस्काउनु भन्छ, अर्को तपाईहरुलाई फोकस निस्काउनु भन्छ, अझै भर्टेक्स निस्काउनु, धेरै कुरा निस्काउनु भन्छ हामीलाई। त्यो अब फर्मुला हामीले चाहियो नै र त्यो फर्मुला लेख्नतिर चाहिँ हामी फर्मुला बुझ्नु पर्यो, याद हुनै पर्यो फर्मुला। हामीहरू कोनिक सेक्सनमा फर्मुला जरुरी छ, इम्पोर्टेन्ट फर्मुला छ। यो सबै फर्मुला इम्पोर्टेन्टहरु हाम्रो जुन मैले यहाँ लेखिदिए। त इक्वेसन हेर्ने हाम्रो इक्वेसन अफ इलिप्स कस्तो हुन्छ, कस्तो इलिप्स छ र के भएको बेला कस्तो फर्मुला युज गर्ने हामीले। त हामीलाई जुन इक्वेसन दिएको हुन्छ इलिप्सको त्यसको फाइन्ड गर्न भन्छ कुनटा सेन्टर, भर्टेक्स, फोकस, लेन्थ अफ मेजर एक्सिस, लेन्थ अफ माइनर एक्सिस, इसेन्ट्रिसिटी फर्मुला, लेन्थ अफ ल्याटरस रेक्टम र इक्वेसन अफ डाइरेक्ट्रिक्सहरु निस्काउन भन्छ हामीलाई। यो निस्काउन भन्यो भने हामीले त पहिला इक्वेसन हेर्ने, इक्वेसन अफ इलिप्स कस्तो फर्ममा छ त एक्स स्क्वायर बाइ ए स्क्वायर प्लस वाई स्क्वायर अपन बी स्क्वायर इक्वल टू 1 छ र जहाँ ए इज ग्रेटर देन बी छ, यो ए भनेको बी भन्दा ठुलो छ भने यो सबै फर्मुला माथि थोडा युज गर्ने। लेन्थ अफ मेजर एक्सिस भनेको 2a हुन्छ, जुन ठुलो छ 2a हुन्छ मेजर एक्सिस, माइनर एक्सिस भनेको 2b अपोजिट भएको माइनर एक्सिस। र अर्को कुरा हामीले भर्टेक्स राख्दाखेरि प्लस माइनस a र 0 हुन्छ र फोकस राख्दाखेरि प्लस माइनस a इज 0 हुन्छ। इसेन्ट्रिसिटी ई भनेको रुट अन 1 माइनस बी स्क्वायर अपन ए स्क्वायर हुन्छ। कति बेला जति बेला ए इज ग्रेटर देन बी हुन्छ त यो सबै हुन्छ। एक्स स्क्वायर प्लस माइनस ए अपन ई हुन्छ। अब बी इज ग्रेटर देन ए भयो भने के हुन्छ, बी इज ग्रेटर देन ए भयो भने हाम्रो यो सबै हुन्छ।
अर्को छ हामीलाई यो भनेको स्ट्यान्डर्ड फर्ममा थियो। अब x माइनस h स्क्वायर प्लस y माइनस k का होल स्क्वायर बाई यो a स्क्वायर र b स्क्वायर फर्म इक्वल टु 1 यति बेला a इज ग्रेटर देन, यसमा पनि यदि a इज ग्रेटर देन b छ भने यो फर्ममा हुन्छ। सेन्टर भनेको h k हुन्छ, h k भनेको सेन्टर हुन्छ। र हामीले जुन भर्टेक्स निस्काउँछौँ, भर्टेक्स भनेको h जुन छ h एड गर्ने यसमा h प्लस माइनस a र यो 0 नभएर यहाँ हाम्रो के छ सेन्टर k छ, k लेख्ने र h प्लस माइनस a ई k लेख्ने। अर्को 2a 2b यो दुवै सेमै हुन्छ, यो पनि सेम हुन्छ, यो पनि सेम हुन्छ र यसमा हामीले h थप्नुपर्छ यहाँ h प्लस माइनस a बाई e भनेको हामीले यहाँ चारवटा सेम हुन्छ, थप्नु भनेको यसमा h थप्ने हो, यहाँ पनि h थप्ने हो। केही थप्ने होइन, हामीले सेन्टर मात्रै थप्ने हो h k 0 ठाउँमा k र हाम्रो जुन a प्लस माइनस a छ भने h थप्ने थियो यहाँ। र यदि b इज ग्रेटर देन a छ भने यो फर्मुला युज गर्ने। त हामीले यो फर्मुला टोटल फर्मुला चाहिँ युज गर्नुपर्छ। यदि हामीले केही क्वेसन अनुसारले सोध्यो भने जुन जुन निस्काउनु भन्छ हामीलाई त्यो फर्मुला एप्लाई गरेर निस्काउनु हामीले र डाइरेक्ट फर्मुला मात्रै एप्लाई गर्नु छ यसमा। अब मैले फर्मुला मेट्दैछु र अब डाइरेक्ट प्रोब्लमतिर जाँदैछु। मैले यहाँबाट प्रोब्लमहरू बुझ्न सजिलो हुन्छ र यो फर्मुलाहरू तपाईँले रिमेम्बर गर्नै पर्यो, थाहा हुनै पर्छ, मतलब यो प्रब्लम बन्दैन। र हाम्रो कोनिक सेक्सनको फर्स्ट क्वेसन लिँदैछु। 2061 मा 2063 र 2062 मा सोधेको क्वेसन छ हाम्रो डिफाइन कोनिक सेक्सन। डिफाइन कोनिक सेक्सन जुन मैले अलरेडी डिफाइन गरिसकेको छु, त्यसको लागि यो अगाडिबाट लेख्दा हुन्छ। व्हेन डज इट बिकम्स इलिप्स, यो कोनिक सेक्सन कति बेला इलिप्स बन्छ। त यसको लागि मैले द कोनिक सेक्सन बिकम्स एन इलिप्स व्हेन इसेन्ट्रिसिटी इज लेस देन 1। हामीले जुन रेसियो निस्काएको थियो, रेसियो जुन निस्काएको थियो हामीले जुन यो फोकसबाट हामीले एउटा यो पोइन्टको रेसियो हाम्रो जुन डाइरेक्ट्रिक्सबाट यसको र यो रेसियो यो दुवैको जुन रेसियो थियो ई, जुन ई निस्काएको छ हामीले इजको मात्रै खेला हुन्छ सबैको मा भनेको तपाईँहरूले ई मात्रै हेर्नुहुन्छ। ई भनेको लेस देन 1 छ कि ई इज इक्वल टु 1 छ कि ई इज ग्रेटर देन 1 छ। यदि ग्रेटर देन 1 छ भने तपाईँहरू त्यसलाई हाइपरबोला भन्छौँ र ई इज इक्वल टु 1 छ भने त्यसलाई प्याराबोला भन्छ त्यसलाई हामीले। यदि ई इज लेस देन 1 छ भने त्यसलाई इलिप्स भन्छौँ हामीले। भनेपछि हामीले कन्डिसन भनेपछि ईमा मात्रै यो जुन रेसियो हुन्छ दुवैको, त्यो रेसियोमै हामी दुवैको सबै कन्डिसन हुन्छ, कुन इलिप्स कसरी बन्ने, कुन हाइपरबोला बन्ने, कुन प्याराबोला भनेर यो भनेको हामीले ई हेर्ने हो। ई यदि कम छ 1 भन्दा इज इक्वल टु छ कि ग्रेटर देन छ त्यो हेरेर हामी बुझ्न सक्छौँ इलिप्स हो, हाइपरबोला र प्याराबोला हो। लेस छ भने इलिप्स, इज इक्वल टु छ भने प्याराबोला र ग्रेटर देन 1 छ भने यो हाइपरबोला हुन्छ हाम्रो। यहाँबाट यति बुझ्नुभयो, यो पनि बुझिसक्नु भएको होला। अब हाम्रो के छ फाइन्ड द इसेन्ट्रिसिटी, हामीलाई ई निस्काउनु भन्ने छ। कोअर्डिनेट फोकी पनि निस्काउनु भन्ने छ हामीलाई। अर्को इक्वेसन अफ डाइरेक्ट्रिक्स निस्काउनु भन्ने छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स। अर्को हामीले के छ लेन्थ अफ मेजर एक्सिस, लेन्थ अफ माइनर एक्सिस, ल्याटस रेक्टम अफ द इलिप्स। यो इलिप्स यो हामीले जुन दिएको छ यो इलिप्स हामीले सबै कुरा निस्काउनु भन्ने छ। अब म निस्काउनेतिर जाँदैछु। त 9x स्क्वायर प्लस 25y स्क्वायर इज इक्वल टु 225 छ। यसलाई मैले 225 लाई यो तलमा ल्याइहाल्छु, यो दुवैलाई 225 ले डिभाइड गरिदिन्छु। यो सर हामीले के बाँकी हुन्छ 1 बाँकी हुन्छ, यति बाँकी हुन्छ हामीलाई। यसपछि हामीले x स्क्वायर अपन 25 प्लस y स्क्वायर अपन 9 इज इक्वल टु 1। हेर त 9 ले यसमा डिभाइड गर्दाखेरि 25 ले जान्छ, 25 ले यसमा गर्दाखेरि हामीले 9 ले जान्छ। यति फर्म आउँछ हाम्रो इलिप्सको फर्म इक्वेसन यो आउँछ हामीलाई। यो इक्वेसन आइदियो भने हामीले यहाँबाट a इज इक्वल टु 5 के स्क्वायर गर्न सक्छ र b इज इक्वल टु 3 को स्क्वायर। त 3 के स्क्वायर गर्दाखेरि हामीले b इक्वल कति आयो 3 आयो। यसलाई 3 के स्क्वायर गर्दाखेरि b इक्वल 3। हामीले सुन्दा पहिला इक्वेसन फर्म ल्याउने स्ट्यान्डर्ड फर्ममा, स्ट्यान्डर्ड फर्म ल्याइसक्यो हामीले। त्यसपछि हामीले के गर्ने a निस्काउने b निस्काउने, त्यसपछि कम्पेयरिङ गर्ने कुन ठुलो चाहिँ a छ कि b। हेर हाम्रो a इज ग्रेटर देन b छ, a र b भन्दा ठुलो छ। सो मेजर एक्सिस इज अन x एक्सिस। x एक्सिसमा के भन्छ हाम्रो मेजर एक्सिस। यसको इलिप्स भन्दाखेरि योमा बन्छ, x एक्सिसमा बन्छ। यसको फिगर भन्दाखेरि हामीले यो यसरी बन्छ। किनभने हामीले यो बुझ्नुपर्छ कि a ठुलो छ कि b ठुलो छ। यदि b ठुलो भयो भने b ठुलो हुन्थ्यो भने यसरी बन्थ्यो, a ठुलो त्यसै लागि यो फर्ममा बन्छ, हाम्रो x एक्सिसमा बन्छ इलिप्स। मेजर एक्सिस केमा हुन्छ हाम्रो x एक्सिसमा। यति गरिहाल्ने हामीले।
यति गरिसकेपछि हामीले निस्काउने के भनेछ फर्स्टमा हेर्ने इसेन्ट्रिसिटी निस्काउनु भनेछ फाइन्ड द इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटी निस्काउनु फर्मुला के थियो हाम्रो जब ए ठुलो हुन्छ त्यस इसेन्ट्रिसिटी फर्मुला हुन्छ 1/-b² जुन सानो हुन्छ त्यो ठुलो हुन्छ माथि हुन्छ र ठुलो बेला तल हुन्छ। त्यो यसकोबाट हामीले के निस्काउन सकिन्छ 1-3×3=9 कति छ 25 = 25 - 9/25 = 25बाट 9 घटाउने त हामीले के हुन्छ 16 आउँछ होला 16 त √16/25 यो बाहिर निस्काउँदाखेरि तपाईहरुले 4/5 आउँछ। हामीले के आइदियो देयरफोर हामीलाई 4/5 आइसक्यो। हाम्रो इसेन्ट्रिसिटी निस्किसक्यो। यति मात्रै गर्नुपर्छ। त्यसपछि हाम्रो छ कोअर्डिनेट फोकी। अब फोकस जुन छ फोकसको फर्मुला के छ हामीलाई एफ भनेको फर्मुला के छ हामीलाई त फोकी फर्मुला हुन्छ +-AE0 यहाँ फोकी फर्मुला हो। 2 नम्बरमा हामीले फोकी निस्काउँछ फोकी फर्मुला हाम्रो यो हुन्छ +-AE0। त्यसैले सोध्दा पहिला हामीले इसेन्ट्रिसिटी निस्काइहाल्ने ताकि फोकीमा मलाई इसेन्ट्रिसिटी काम लाग्छ। त्यसैले त सो +-A भनेको हाम्रो 5 ई भनेको हाम्रो कति आएको छ 4/5 त मल्टिपल 4/5, 0। अब हामीले यहाँ 5 क्यान्सल भइदिन्छ इक्वल के आउँछ +-4, 0। यो भनेको हाम्रो फोकी पनि निस्किहाल्यो। फोकस पनि निस्कँदाखेरि हामीले यति मात्रै निस्काउनु पर्छ सक्यो। फर्मुला बेस्ड मैले अघि नै भनिदिएछु फर्मुला बेस्ड हो सबै फर्मुला थाहा हुनु पर्यो। त्यसपछि तपाईहरुलाई छ कोअर्डिनेट फोकी सक्यो। इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको छ त इक्वेसन अफ डाइरेक्ट्रिक्स फर्मुला के हुन्छ इक्वेसन अफ डाइरेक्ट्रिक्स डाइरेक्ट्रिक्स भनेको छ हामीलाई त इक्वेसन अफ डाइरेक्ट्रिक्स हामीलाई बुझ्नु पर्ने x =+-A/E यो हैन इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको x =+-A/E हुन्छ। हाम्रो यो फर्मुला हुन्छ। यो फर्मुला अनुसार हामीले x =+-A भनेको हाम्रो कति छ 5 A भनेको 5 र E भनेको हाम्रो कति छ 4/5 यसलाई हामीले +-5 × 5/4 लेख्न मिल्छ =+-25/4 यो साइड x छ त 4x =+-25 यति गर्न मिल्छ हो। यो हाम्रो के भइसक्यो इक्वेसन अफ डाइरेक्ट्रिक्स 4x +-25 भनेको हाम्रो के आइदियो इक्वेसन अफ डाइरेक्ट्रिक्स। इक्वेसन अफ डाइरेक्ट्रिक्स पनि सक्यो। त्यसपछि हामीलाई के छ इक्वेसन अफ डाइरेक्ट्रिक्स पनि सक्यो यो पनि सक्यो। अब छ लेन्थ अफ मेजर एक्सिस। लेन्थ अफ मेजर एक्सिस फर्मुला के छ मैले के भनेको थिएँ मेजर एक्सिस हेर्दाखेरि हामीले भनेपछि तपाईहरुले ए र बी मा कम्पेयरिङ गर्ने ए ठुलो छ कि बी ठुलो छ जुन ठुलो हुन्छ त्यही भनेको हाम्रो मेजर एक्सिस हुन्छ। मेजर एक्सिस त्यही हुन्छ। त ए ठुलो छ त 2a भनेको मेजर एक्सिस र माइनर एक्सिस भनेको 2b हुन्छ। त हामी मैले तलको मेटाउँदैछु यो। अब हेर्न हामीलाई मेजर एक्सिस छ त लेन्थ अफ मेजर एक्सिस = 2a हुन्छ र हामीले 2 × a कति छ 5 ले मल्टिप्लाई गर्ने =10 यो बेला हाम्रो लेन्थ अफ मेजर एक्सिस। अब हाम्रो अर्को भनेछ लेन्थ अफ माइनर एक्सिस। लेन्थ अफ माइनर एक्सिस त्यो पनि निस्काउनु भनेछ हामीलाई लेन्थ अफ माइनर एक्सिस पनि भनेछ। यसको भनेको जस्ट अपोजिट 2b हुन्छ 2 × 3 = 3 × 6 सक्यो। लेन्थ अफ मेजर एक्सिस लेन्थ अफ माइनर एक्सिस पनि सक्यो। अब हामीले के छ लेटस्ट रेक्टम अफ द इलिप्स लेटस्ट रेक्टम पनि निस्काउनु भनेको छ। यो भनेको हाम्रो अब लेटस्ट रेक्टम निस्काउनु भनेको छ। त लेटस्ट रेक्टम फर्मुला हुन्छ हामीलाई 2b²/a जुन मैले भनेको थिएँ मेजर एक्सिस हाम्रो a छ भने त्यसैले हामी लेटेस्ट रेक्टम भनेको 2b²/a आउँछ हामीलाई त्यही हुन्छ होला 2b²/a नै छ। अब हामीले 2 मल्टिपल b² भनेको हाम्रो 9 छ मल्टिपल 9/a भनेको 5 छ 9 2 जा 18/5 यो हाम्रो भ्यालु लेटेस्ट रेक्टम। यसरी हामीले सजिलै सबै कुरा निस्काउन सक्छौं यदि हामीलाई इक्वेसनबाट स्ट्यान्डर्ड फर्म ल्याइदियो यहाँबाट a र b छुट्याइसक्यो र त्यसपछि a ठुलो छ b ठुलो छ त्यो अनुसारले हामीले मेजर एक्सिस र माइनर एक्सिस छुट्याइहाल्ने। त्यसपछि हामीले डाइरेक्ट फर्मुला मात्र युज गर्ने इसेन्ट्रिसिटी
मेजर एक्सिस, माइनर एक्सिस, लेटस रेक्टम, डाइरेक्ट्रिस, जुन जुन फोकस जे निस्कन हामीलाई भनेछ त्यो कुरा निस्काइदिने हामीले भनेपछि हामीले त्यसको लागि के चाहियो, इक्वेसन बुझ्नु पर्यो कुन ठुलो छ भनेर र त्यो अनुसारले फर्मुला युज गर्ने हो। यति हो हाम्रो यो क्वेसनमा र 3 पल्ट सोधेको छ। अब हामी जाँदैछौँ इम्पोर्टेन्ट क्वेसन छ एउटा ल, हाम्रो 275 मिटा क्वेसन सोधेको छ प्रुभ द्याट द सम अफ द स्क्वायर अफ द रेसिप्रोकल अफ द टू परपेंडिकुलर रेडियस भेक्टर। टू परपेंडिकुलर दुईवटा सम अफ द स्क्वायर अफ द रेसिप्रोकल के स्क्वायर को सम त अब कुन स्क्वायर छ हाम्रो अफ टू परपेंडिकुलर रेडियस भेक्टर, दुईवटा परपेंडिकुलर रेडियस भेक्टर हामीले दिएछ R1 र R2 हामी जुन लेट गर्छौँ त्यसको के भनिन्छ रेसिप्रोकल को स्क्वायर को हामीले R1 र R2 दुईवटा रेडियस भेक्टर हामीले लेट गर्छौँ त्यसको रेसिप्रोकल यो हो, यसको स्क्वायर को सम जुन चाहिँ R1 र R2 भनेको परपेंडिकुलर टू इच अदर छ अफ एन इलिप्स इज कन्स्ट्यान्ट हुन्छ। यति भनेको हाम्रो कन्स्ट्यान्ट आउँछ। यसको रेसिप्रोकलको स्क्वायर प्लस यसको रेसिप्रोकलको स्क्वायर इज इक्वल टू कन्स्ट्यान्ट। यो प्रुभ गर्न भनेछ हामीले यो प्रुभ गर्नुपर्छ। अब हामीले जुन R1 र R2 जुन छ त्यो भनेछ एकअर्काको परपेंडिकुलर छ, परपेंडिकुलर रेडियस भेक्टर छ, एकअर्काको परपेंडिकुलरमा छ। त हामीले R1 R2 भनेपछि एंगल के एंगल बनाएको हुन्छ। यो भनेको हामीले R1 मान्छौँ भने यहाँ पी थीटामा हामीले R1 मान्छौँ, यसलाई थीटा बनाएको हुन्छ एंगल भने। अर्को के भन्छ परपेंडिकुलर टू यो भन्छ, यसको परपेंडिकुलरमा भनेछ यो के हुन्छ अफकोर्स 90 प्लस थीटा हुन्छ। यसको परपेंडिकुलरमा छ भने त्यो 90 प्लस थीटा त के हुन्छ अर्कोले एंगल बनाएको 90π/2 प्लस थीटा हुन्छ। एउटाले एंगल बनाएको थीटा हुन्छ भने अर्कोले एंगल बनाएको π/2 प्लस थीटा हुन्छ। किनभने बोथ आर परपेंडिकुलर रेडियस भेक्टर छ अफ एन इलिप्स। त हामीले बुझ्नुपर्ने यही हो। लेट गर्ने यहाँ R1 र R2 बी द लेंथ अफ द रेडियस भेक्टर हो यो, एंड लेट R1 बी इन्क्लाइन्ड एट एन एंगल थीटा। R1 ले एंगल बनाएको छ थीटा टू द इनिशियल लाइन एक्स एक्सिस सँग R1 ले थीटा एंगल बनाएको छ। सिन्स द रेडियस भेक्टर आर परपेंडिकुलर टू इच अदर, रेडियस भेक्टर यहाँ परपेंडिकुलर हामीले दिएको छ त्यसै लागि R2 विल बी इन्क्लाइन्ड एट एन एंगल π/2 प्लस थीटा। यदि R1 R2 अर्कोसँग परपेंडिकुलरमा छ भने हामीले के बुझ्छौँ यो R2 जुन छ त R2 छ π/2 प्लस थीटाको नोटेसनमा यतिमा हुन्छ टू द इन्क्लाइन्ड प्लेन, यो सँगको एंगल यसको π/2 प्लस थीटा हुन्छ। त्यो भनेको छ हामीले यति लेख्यौँ। अब हामीले प्रुभ गर्न भनेछ त हामीले के गर्ने इक्वेसन अफ इलिप्स इन पोलर फर्म हामीलाई थाहा छ, यो हुना कारण मैले लेखिसकेको थिएँ। इक्वेसन अफ इलिप्स इन पोलर फर्म के थियो हामीलाई कोस स्क्वायर थीटा अपन ए स्क्वायर प्लस साइन स्क्वायर थीटा अपन बी स्क्वायर इज इक्वल टू 1/r स्क्वायर थियो, यति थियो। त हामीले यहाँ R1 को लेट गर्दैछौँ, थीटा एंगल बनाएको कसले R1 ले, त्यसैले मैले यहाँ R1 को स्क्वायर इक्वेसन फर्स्ट मान्ने यसलाई। अर्को हामीले एंगल हाम्रो अर्को के छ π/2 प्लस थीटा छ हामीले से, एंड हामीलाई अर्को के छ π/2 प्लस थीटा अपन ए स्क्वायर प्लस साइन स्क्वायर π/2 प्लस थीटा अपन बी स्क्वायर इज इक्वल टू 1/r2 स्क्वायर। हामीले R1 ले बनाएको एंगल चाहिँ थीटा छ त्यसैले यो लेखे। यदि R2 ले हाम्रो एंगल बनाएको के छ π/2 प्लस थीटा छ त π/2 प्लस थीटा मैले राखेको छु थीटाको ठाउँमा, यति मात्र फरक छ, अझै सबै सेम हो। त्यो हाम्रो दुईवटा इक्वेसन छ त्यो पनि मैले पोलर फर्ममा लेखेँ। यसै लागि मैले पोलर फर्म इक्वेसन जुन अगाडि मैले लेखाएको थिएँ यसै लागि लेखाएको थिएँ कि यहाँ के हामीले पोलर फर्म इक्वेसन युज गर्छौँ किनभने यहाँ हामी रेडियस भेक्टर जब युज भएको छ, रेडियस भेक्टर भनेको जहिले पनि पोलर फर्ममा हुन्छ, त्यसैले मैले इक्वेसन अफ इलिप्स भनेको पोलर फर्ममा लेखेको छु। अब हामीले यसलाई कन्भर्ट गर्दाखेरि के आउँछ कोस 90 प्लस थीटा भनेको साइन थीटा। त हामीले के आइदिन्छ यो साइन स्क्वायर थीटा अपन ए स्क्वायर प्लस यो भनेको हामीलाई कोस स्क्वायर थीटा अपन बी स्क्वायर इज इक्वल टू 1/r2 को होल स्क्वायर। यो हाम्रो इक्वेसन सेकेन्ड यो आयो, फर्स्ट र सेकेन्ड आइसक्यो। त अब हामीले एडिङ गर्ने, एडिङ अकॉर्डिंग टू क्वेश्चन अनुसार हामीले के भनेछ इक्वेसन फर्स्ट एंड सेकेन्ड
एडिङ गर्ने इक्वेसन फर्स्ट हामीले क्वेसन अनुसारले के भनेको छ सम अफ द स्क्वायर अफ द रेसिप्रोकल भनेको सम गर्नलाई भनेको छ त्यो दुवैलाई सम गर्ने एडिङ गर्ने हामीले त के आउँछ होला यसलाई इक्वेसन फर्स्ट र यसलाई इक्वेसन सेकेन्ड यसलाई मान्ने इक्वेसन सेकेन्डलाई एड गर्ने तो 1/r1 स्क्वायर प्लस 1/r2 स्क्वायर इज इक्वल टू हामीले के आउँछ कोस स्क्वायर थीटा अपन a स्क्वायर प्लस साइन स्क्वायर थीटा अपन b स्क्वायर प्लस साइन स्क्वायर थीटा अपन a स्क्वायर प्लस कोस स्क्वायर थीटा अपन b स्क्वायर यति आउँछ हामीलाई दुवैलाई एड गर्दाखेरि त अब हामीले एडिङ गर्यो भने यसलाई सेम राख्ने 1/r1 स्क्वायर प्लस 1/r2 स्क्वायर इज इक्वल टू यसमा हेर्दा ए वाला एक ठाउँ 1/a स्क्वायर कमन लिइहाल्ने त हामीलाई के बाँकी हुन्छ कोस स्क्वायर थीटा यहाँको प्लस साइन स्क्वायर थीटा अब हामीले यहाँबाट 1/b स्क्वायर कमन लिइहाल्ने के बाँकी हुन्छ हामीलाई साइन स्क्वायर थीटा प्लस कोस स्क्वायर थीटा यो बाँकी हुन्छ हामीलाई 1/r1 स्क्वायर प्लस 1/r2 स्क्वायर इज इक्वल टू 1/a स्क्वायर यति भनेको 1 हुन्छ प्लस 1/b स्क्वायर यति भनेको 1 हुन्छ यो मैले लेखिनँ हो त यो भनेको हाम्रो प्रुफ भयो हेर्नु त 1/r1 स्क्वायर प्लस 1/r2 स्क्वायर इज इक्वल टू 1/a स्क्वायर प्लस 1/b स्क्वायर यो भनेको दुवै कन्स्ट्यान्ट हो कन्स्ट्यान्ट इज इक्वल टू कन्स्ट्यान्ट छ व्हिच इज कन्स्ट्यान्ट हाम्रो कन्स्ट्यान्ट प्रुफ भइसक्यो मैले यही भनेको थिएँ कि यो दुवै कन्स्ट्यान्ट हो भने हामीले यति इक्वल टू कन्स्ट्यान्ट प्रुफ गर्नु छ भने मैले त्यहाँ अगाडि भनेको थिएँ सक्यो हाम्रो यति मात्र यो क्वेसनको 2075 मा सोधेको छ 4 मार्क्समा र हाम्रो क्वेसन यतिकै सक्छ अब हामीले दुईवटा कुरा अझै छ डेफिनेसन सोध्ने गर्छ यो च्याप्टरको र त्यो तपाईँहरूको लागि छ एक्सिलरी सर्कल र इसेन्ट्रिक एङ्गल भनेर छ यो मैले मेटाउँदैछु हाम्रो यहाँ छ एक्सिलरी सर्कलको डेफिनेसन र हाम्रो इसेन्ट्रिक एङ्गल बुझ्नुपर्ने दुईवटा कुरा बुझ्नुपर्ने छ हामीलाई द सर्कल डिस्क्राइब अन द मेजर एक्सिस अफ एन इलिप्स एज डायमिटर मेजर एक्सिस अफ एन इलिप्स इज डायमिटर इज कल्ड एक्सिलरी सर्कल अफ द इलिप्स यो फिगरमा बुझ्नुहोस् यो हाम्रो एउटा सबभन्दा पहिला एक्सिसमा बनाएको एउटा इलिप्स छ हाम्रो यो इलिप्स छ यो इलिप्सको जुन मेजर एक्सिस मैले भनेको थिएँ मेजर एक्सिस भनेको ठुलो एक्सिसलाई मेजर एक्सिस भन्छ त्यो मेजर एक्सिसलाई डायमिटर मानेर यो यतिले डायमिटर मानेर यो दुवै पोइन्टबाट पासिङ हुने गरी एउटा सर्कल बनाए हो जुन एउटा सर्कल बनाउँछ त्यो सर्कललाई भन्छ एक्सिलरी सर्कल हामीले इलिप्सको मेजर एक्सिसलाई हामीले डायमिटर मानेर जुन एउटा सर्कल ड्र गर्छौँ त्यो सर्कल हामीले डाइरेक्टली एक्सिलरी सर्कल भन्छौँ अर्को हामीले इसेन्ट्रिक एङ्गलकोलाई भन्छ त अब यो सर्कलमा एउटा पोइन्ट क्यू हुनुपर्ने एक्सिलरी सर्कलमा र इसेन्ट्रिसिटीको सेन्टर इसेन्ट्रिसिटी भनेको के भन्छ भने इलिप्सको सेन्टर र पोइन्ट अन अ सर्कल जुन यो दुवैलाई जोड्दाखेरि जुन एउटा लाइन हुन्छ त्यो लाइनले बनाएको एङ्गल मेजर एक्सिस अफ द इलिप्ससँग जुन थीटा एङ्गल छ त्यसलाई भन्छ इसेन्ट्रिसिटीको अफ इसेन्ट्रिक एङ्गल भन्छ यसलाई के भन्छ हामीले इसेन्ट्रिक एङ्गल भन्छ र यसलाई भन्छ एक्सिलरी सर्कल द एङ्गल बिट्विन द मेजर एक्सिस इलिप्स यही हो एन्ड द लाइन जोइनिङ द सेन्टर अफ द इलिप्स टु द करस्पोन्डिङ पोइन्ट क्यू अन द एक्सिलरी सर्कल भनेको लाइन जोइनिङ द सेन्टर जुन एउटा लाइन जोइनिङ गरेछ सेन्टर इलिप्सको सेन्टरबाट एक्सिलरी सर्कलमा जुन यो लाइन जोइनिङ गर्छ त्यो लाइनले बनाएको एङ्गल त्यो पनि मेजर एक्सिस अफ द इलिप्ससँग त्यो एङ्गललाई भन्छ हामीलाई इसेन्ट्रिक एङ्गल भन्छ अब हामीले फेरि एक्सर्साइजतिर जाने हामीले यहाँ 2070 मा सोधेको क्वेसन छ फाइन्ड द सेन्टर इसेन्ट्रिसिटी लेन्थ अफ एक्सिस लेन्थ अफ लेटस रेक्टम फोकी अफ द इलिप्स हामीलाई इलिप्स दिएको छ यो त इलिप्सलाई हामीले सबभन्दा पहिला के गर्ने 8x - 1 को होल स्क्वायर प्लस 6y - 1 को होल स्क्वायर -1 = 0 छ यसलाई सल्भ गर्ने यसलाई हामीले इलिप्स फर्ममा ल्याउने त x - 1 को होल स्क्वायर यसलाई हामीले 8 लाई 1/8 लेख्न मिल्छ तल गर्दाखेरि हामीले के लेख्न मिल्छ 1/8 प्लस y - 1 को होल स्क्वायर अपन यसलाई 1/6 लेख्न मिल्छ
इज इक्वल टू -1 लाई यो साइड लाग्ने +1 यति फर्म आयो हामीलाई। अब हामीले हेर्दाखेरि यो जुन 8 छ भने यसलाई मैले यति गएर स्क्वायरिङ गर्न मिल्छ, यसलाई √6 मा हालेर स्क्वायरिङ गर्न मिल्छ मजाले। यति गरिसक्यो भने हामीले अब कम्पेयर ए इज इक्वल टू हाम्रो के आएको छ 1/√8 र बी इज इक्वल टू आएको छ 1/√6। अफकोर्स जुन √8 हुन्छ तलको √8 ठुलो हुन्छ √6 भन्दा, र हामीलाई थाहा छ रेसिप्रोकलमा जहिले पनि तल ठुलो छ भने जुन भ्यालु आउँछ रेसिप्रोकल गर्दाखेरि त्यो चाहिँ सानो आउँछ। त्यसैले हाम्रो यहाँ बी के छ ठुलो छ, बी इज ग्रेटर देन ए छ। बी इज जब ग्रेटर देन ए छ भने हाम्रो यो यहाँ के भन्छ मेजर एक्सिस एज वाइ एक्सिस, वाइसमा अहिले मेजर एक्सिस बन्छ। यसको फिगर बनाउँदाखेरि हामीले यस्तो फर्ममा फिगर बन्छ। र अब हामीले यो अनुसार जाँदाखेरि हामीले के निस्काउनु भनेछ फाइन्ड द सेन्टर निस्काउँदाखेरि पहिला हामीले सेन्टर भनेको एच के हुन्छ, एच के हामीलाई के हुन्छ 1 छ। हाम्रो सेन्टर कति छ 1 सेन्टर छ हाम्रो। अझ हामीलाई के निस्काउनु भनेछ इसेन्ट्रिसिटी फर्मुला के थाहा छ हामीलाई, बी ठुलो छ त 1 - a²/b² हुन्छ। यसलाई हामीले 1 - एक टर्ममा के लेख्न मिल्छ हामीलाई 1/8 अब सरी a² छ त्यसलाई 1/8 लेखेँ, b² छ त b² हाम्रो कति छ b भनेको 1/6 √6 छ भनेको 1/6 स्क्वायरिङ गर्दाखेरि। यसलाई हामीले फेरि लेख्दाखेरि 1/6 - 1/8 अपॉन 1/6 यति लेख्न मिल्छ हामीले। अथवा हामीले यसलाई के लेख्न मिल्छ, यस्तो नगरौँ डाइरेक्ट लेखौँ 1 - 6/8 लेख्न मिल्छ। हेर्नुहोस् त यो भनेको मल्टिपल फर्म लेख्दा हामीले 6/1 फर्ममा लेख्न मिल्छ। यसलाई त्यो भनेको 6/8 लेख्न मिल्छ, यसरी लेख्न मिल्छ। अब मैले यसलाई लेख्दाखेरि फेरि 8 - 6/8 लेख्न मिल्छ। यो भनेको माथिको 2 आउँछ त √2 अपॉन यसलाई भन्छ 2√2 यति लेख्न मिल्छ हामीले। √2 क्यान्सल भइदिन्छ, हामीले के दिन्छ 1/2 भनेपछि इसेन्ट्रिसिटी कति आयो हाम्रो 1/2 आयो इसेन्ट्रिसिटी। अब निस्काउनु के भनेछ हामीलाई सेन्टर निस्काइसक्यौँ, इसेन्ट्रिसिटी पनि निस्काइसक्यौँ, लेन्थ अफ एक्सिस भनेछ। अब लेन्थ अफ एक्सिस भनेको लेन्थ अफ मेजर एक्सिस र माइनर एक्सिस दुवै निस्काउने। लेन्थ अफ मेजर एक्सिस इक्वल टू 2b, किन b किनभने b ठुलो छ ए भनेर त्यसै लागि इक्वल 2 × b हाम्रो कति छ 1/√6 छ b त 2 मल्टिपल 1/6 छ 2 3 जा 6 हुन्छ त √2 1/√2 × √3 हुन्छ। यसलाई तोड्दाखेरि हामीले √2/√3 बाँकी हुन्छ यसलाई तोड्दाखेरि, किनभने यो 2 भनेको माथिमा हामीले √2 × √2 आउँछ त √2 एउटा क्यान्सल गरिदिन्छु त माथिमा एउटा √2/√3 यसलाई यति आउँछ। अर्को हामीलाई के छ लेन्थ अफ माइनर एक्सिस निस्काउनु भनेछ 2a हुन्छ, 2 मल्टिपल 1/√8 हुन्छ, √8 भनेको 2√2 हुन्छ, 2 मल्टिपल 1/2√2 हुन्छ। यसलाई 2 क्यान्सल गर्दाखेरि हामीलाई 1/√2 यति आउँछ। त हामीलाई लेन्थ अफ एक्सिस पनि आइसक्यो। अब हामीलाई लेन्थ अफ ल्याटस रेक्टम निस्काउनु भनेछ हामीलाई त लेन्थ अफ ल्याटस रेक्टम यो भने हामीलाई के फर्मुला हुन्छ 2a²/b, किनभने हामीले यहाँ b ठुलो छ त्यसलाई 2a²/b नै हुन्छ। त हामीले यसलाई गर्दाखेरि 2 मल्टिपल a² भनेको छ त a² भनेको हाम्रो के आउँछ 1/8 अपॉन 6b भनेको 1/√6 हुन्छ। यसलाई हामीले 1/8 मल्टिपल √6 लेख्न मिल्छ। यसलाई आज हामीले के लेख्न मिल्छ 2 4 जा 8 इक्वल टू √6/4। हामीले √6/4 भनेको लेन्थ अफ ल्याटस रेक्टम आइसक्यो। अब हेर्नुहोस् लेन्थ अफ ल्याटस रेक्टम पनि निस्कियो, फोकी निस्कन बाँकी छ। अब अझै हामी के निस्कन बाँकी छ फोकस। त यसले हामीले यहाँ मेटाइदिन्छु म, किन इसेन्ट्रिसिटी हामीले चाहिँ फोकीमा
र फोकी निस्कनु भने छ भने हामीले फोकी फर्मुला के हुन्छ किनभने यो भनेको x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर अपन b स्क्वायर अपन a स्क्वायर योसँग कम्पेयर गर्नुपर्छ यो इलिप्सलाई त्यो अनुसार हामीले a b र h के निस्काएका थियौँ र हामीले यो अनुसार हेर्दाखेरि फोकी निस्कँदाखेरि हामीले यसको फर्मुला फोकस फर्मुला के थियो b इज ग्रेटर देन a छ यहाँ र b इज ग्रेटर देन a छ भने हामीले फोकस निस्कँदाखेरि के थियो h प्लस माइनस be के प्लस माइनस बी थियो यही थियो हाम्रो फोकी निस्कँदाखेरि फोकीको कहाँ गयो फोकी निस्कँदाखेरि h प्लस h कोमा के प्लस माइनस बी नै छ यही हो हाम्रो फर्मुला किनभने हामीले फर्मुला थाहा हुनु पर्यो र हामीले h को ठाउँमा के लेख्न मिल्छ सेन्टर कति छ हाम्रो h 1 के प्लस माइनस बी भनेको छ के भनेको पनि 1 नै छ हाम्रो प्लस माइनस बी भनेको हाम्रो 1/√6 मल्टिपल ई कति आएको छ हाम्रो 1/2 यति हुन्छ यसलाई हामीले 1 प्लस माइनस 1/2√6 यति लेख्न मिल्छ हामीले हो यो जुन लेख्छौँ हामीले यो भनेको हाम्रो के आइदियो फोकी आइदियो भनेको यो हाम्रो फोकस निस्कनु भनेछ र यतिसम्म मात्रै हामीले गर्नुपर्छ अझै केही छैन यहाँबाट फोकी निस्काइसक्यौँ लेन्थ अफ मेजर माइनर एक्सिस इसेन्ट्रिसिटी लेन्थ अफ लेटेस्ट सेक्सन सबै निस्काइसक्यो हाम्रो जुन यो इक्वेसन आएको थियो यो फर्म इलिप्सलाई सल्भ गर्दाखेरि हामीले यति निस्काएको थियो यो भने यसलाई कम्पेयरिङ गरेर सोच्दा पहिला हामीले x माइनस h होल स्क्वायर बाई a स्क्वायर प्लस y माइनस k होल स्क्वायर अपन b स्क्वायर इक्वल टु 1 यतिबाट कम्पेयरिङ गरेर हामीले a र b निस्काइहाल्ने h र k निस्काइहाल्ने h र k भनेको सेन्टर भइसक्यो हाम्रो सेन्टर पनि यहाँ निस्काउनु भने त्यसरी निस्काइहाल्ने र हामीले बाँकी जति छ त्यो कुराहरू फर्मुला बेस्ड फर्मुलामा राख्ने र a र b को भ्यालु h र k को भ्यालु राख्दै सबैको एन्सर पाउँछौँ हामी यति मात्र गर्ने हामीले अब हामीले पोर्सन 1 सक्यो र अब हामीले पढ्ने भनेको इलिप्समा टान्जेन्ट र नर्मल पनि आउँछ जुन हाम्रो इम्पोर्टेन्ट क्वेसनहरु छ त्यसको र इलिप्स र टान्जेन्ट र नर्मल भन्ने कुरा छ हामीलाई जुन चाहिँ हामीले नेक्स्ट भिडियोमा बनाउँदै छौँ र त्यो पनि मैले चाँडै बनाइदिएको छु यो पहिला भनेको हाम्रो पार्ट 1 को लागि हो र भिडियो ठुलो भइसक्यो होला त्यसको लागि म पार्ट 2 को लागि पक्कै फेरि आउनु होला गरेर भिडियो राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला